नमस्कार मेरो प्यारे महोदय, तपाईँ कहिलेकाहीँ रुनुहुन्छ? नरुनेहरूभन्दा रुनेहरू राम्रो मान्छे हुन्। आज बहुत महत्त्वपूर्ण कुराहरू तपाईँलाई सेयर गर्दैछु, भिडियो ध्यानपूर्वक हेर्नुहोला। मनोवैज्ञानिकहरूले के भनेका छन् भने, रुनाले मानसिक फोहोर पखालिन्छ। अचेल मानिसहरू मध्ये पागल हुनेको दर एकदमै धेरै बढ्दै गइरहेको छ नि, त्यसको प्रमुख कारण भनेकै रुन छोड्नु हो। रुन छोड्नाले उनीहरूमा अश्रु ग्रन्थिहरू निष्क्रिय हुँदै जान्छ नि, होइन? विश्वकै सर्वेक्षणमा महिला पागलहरूको तुलनामा पुरुष पागलहरूको संख्या 3 गुणा बढी छ। यसको प्रमुख कारण हो, पुरुषभन्दा महिलाहरू छिटो आँसु झार्छन्, चाँडै संवेदनशील हुन्छन्, चाँडै रुन्छन्। रुनुका कारणले उनीहरूको छिटो हल्का, उनीहरू चाँडो हल्का र सामान्य पनि हुन्छन् चाँडै, समग्रमा भन्दा पागल हुनबाट बच्छन्। हामीहरूले ठुलो गल्ती चाहिँ के गरेका हुन्छौँ भने नि, गलत परीक्षण गरेका हुन्छौँ क्या। हामीले साना साना हाम्रा बालबच्चाहरू, हाम्रा सन्तानलाई के भन्छौँ थाहा छ? हेर हेर, छोरो भएर पनि रुन्छ छोरी जस्तो। हामीहरूले उनीहरूलाई छोरो हुनुको अहम पैदा गरिदिएका छौँ कि रुन त हुँदै हुँदैन, तिमी त रुन हुँदै हुँदैन, तपाईँ रुन हुँदै हुँदैन, रुन हुँदै भएन। त्यसैले आँसु सुक्दै गएर पुरुष सुक्खा मरुभूमि जस्तै भएको छ। हल्का उतार चढावले पनि पुरुषको जीवनमा घातक परिणाम देखाउँछ। महिलाहरूले उतार चढावमा रोएर, आँसु खसालेर, आँसु झरा झारेर आफूलाई हलुका पार्छन्, बोल्छन् केही क्षणमै र हाँस्न थाल्छन् महिलाहरू त। तर बुझ्नु भएको छ नि मेरो प्यारे महोदय, यहाँसम्म ध्यान दिनुहोस्। तर यसको तुलनामा पुरुषहरू यसो हुँदैन फेरि। पुरुषहरू एउटै कुराले 1 वर्षसम्म पनि हल्का हुन सक्दैनन्, तर महिलाहरू 5 मिनट रोएर आँसु खसालेर हल्का भइदिन्छन् र मुस्कुराउन थाल्छन्। संसारमा सबैभन्दा बढी आत्महत्या पुरुषले गर्छन्। पुरुषहरूले नै सबैभन्दा बढी हत्या, बलात्कार जस्ता जघन्य अपराधमा समातिन्छन्, पक्राउ पर्छन्। महिलाहरू पुरुषको अनुपातमा 50% पनि आक्रामक हुँदैनन्। यसको मूल कारण हो, महिलाहरू सानातिना कुराहरू पनि छिटै आँसु खसाल्छन्, सानो कुराहरूमा पनि छिटो हल्का हुन्छन्, होइन? रुँदा सहज र हल्का भइन्छ, होइन? हामी रुनुलाई असभ्य सम्झिन्छौँ र सभ्यता तर्साउन रोइरहेको हृदयलाई अतिरिक्त दबाव दिएर अश्रु ग्रन्थिको प्राकृतिक रक्षा व्यवस्थापनलाई समेत बाधा पुर्याइदिन्छौँ। हामीले गर्ने यही हो, यही गरेका छौँ हामीले। मानिसको मनमा जुन वेदना रूपी कसिङ्गर फोहोर जम्मा भएको छ, त्यसलाई बगाएर शुद्ध सफा गरी अमृतधारा प्रवाहित गर्ने, बगेको आँसुलाई जसले उपयोग गर्न जान्छ उसले आफूलाई परम यात्रामा बेग मारेर उडाउन सक्छ भनिन्छ। तपाईँले कहिले अनुभव गर्नुभएको छ? वेदनाले छटपटाएर आत्तिएका बेलामा केवल 5 मिनट मात्रै रुँदा पनि कति धेरै हल्का बनाउँछ, कति शान्ति र आनन्द अनुभव हुन्छ। तर त्यसको बदला आँसुलाई रोक्यो भने भार बढेर जान्छ, प्रतिफल विविध शारीरिक विघटनहरू सुरु हुन्छ। त्यसैले आँसुले मानिसको बाहिरी तहलाई बढी प्रभाव पार्छ भने रुनाले केन्द्रलाई नै प्रभाव पार्छ। आँसु बाहिरी मात्र पनि हुनसक्छ, तर रुनु केन्द्रमा सूचना नभई रुन सक्दै सक्दैन मान्छे। हाँसेर मानिसले 30 मिनटमा जुन हल्कापन महसुस गर्छ, रोएर त्यही हल्कापन 5 मिनटमा प्राप्त गर्न सकिन्छ। एउटा मान्छे आधा घन्टा हाँसेर जुन कुरा प्राप्त गर्न सक्छ, त्यो मान्छे ठ्याक्कै उल्टो 5 मिनट रोएर त्यो हल्कापन महसुस गर्न सक्छ। तर त्यो रुहाई सतही नभई केन्द्रस्थ हुनुपर्छ। जब रुने भाव आउँछ त्यसलाई दबाउनु हुँदैन भन्न खोजे हो यो। जब हामीलाई रुन मन लाग्छ त्यसलाई नरोक्नुहोस्, नदबाउनुहोस्, मन लागे जति रुनुपर्छ। यसले जीवन पवित्र हुन्छ, आँसुले केन्द्र पवित्र हुन्छ, निर्मल हुन्छ, जसले चेतनाको, ज्ञानको वा समग्रतामा भन्यो भने शान्तिको मार्ग फराकिलो हुन्छ। रुनाले पुरानो तह गलेर खस्छ र नवजीवन प्राप्त हुन्छ। जब रुने मन हुन्छ नि त्यसलाई सहयोग गर्नुपर्छ, विरोध होइन। हामी चाहिँ विरोध गर्छौँ। अचेल पुरुषहरूमा दया, माया, करुणा, प्रेमभाव धेरै टाढा पुगिसकेको छ, बस देखावटी मात्रै हो। आज त साँच्चीकै पुरुषहरूमा दया, माया, करुणा र प्रेमभाव हटेर घुम्दै घुम्दै घट्दै गइरहेको छ। यसको कारण भनेको उनीहरूलाई घर परिवार समाज सबैले रोदन विज्ञानबाट पर पर धकेल्दै लगिरहेका छन्।
दुर्भाग्य पुरुषलाई दिनदिनै यसैगरी ढुङ्गाको मूर्ति बनाउँदै लगिरहेको छ मान्छेले, कारण उसलाई हिंसामा उतार्न सकियोस्। यही पुरुषलाई यदि रुन अथवा पुनरोदन चिकित्सा सुरु गर्ने हो भने संसार शान्त हुन्छ भनेको छ, प्रेमपूर्ण हुन्छ भनेको छ, हिंसाको सम्भावना घटेर जान्छ भनेको छ। त्यसकारण रुन आउँदा रुन दिनुहोस्, रुन सघाउनुहोस्। तपाईँलाई थाहा छ कि छैन, वेदना मात्र होइन अनन्त आनन्दमा पनि आँसु आउँछ। किन आउँछ त? खुसीले पनि आकारस आउँछ। यसको कारण हो रुनुको सम्बन्ध केन्द्रमा वेदनाको होस् या आनन्दको कम्पन पैदा हुन्छ अनि अश्रु ग्रन्थिहरू सक्रिय हुन्छन् र आँसु बहन सुरु हुन्छ। सुख र दुःख दुवै भावनात्मक संवेदनाहरू हुन्, यी दुईमा कुनै पनि एकले केन्द्रलाई हुन्छ त आँसु बहन सुरु हुन्छ। सुखमा आँसु बग्दा वा आनन्दमा आँसु बग्दा सो अवस्था झन गहन भएर जान्छ। दुःखमा आँसु बग्दा वा वेदनामा आँसु बग्दा दुःख या वेदनाका घाउहरू पखालिन्छन्, त्यसका विजातीय फोहोरहरू सफा हुन्छन्, जसले दुःख र वेदना हल्का भएर जान्छ। मेरो प्यारे महोदय, मान्छेहरू भन्छन् नरो नरो, होइन रुन आयो भने रुन दिनुपर्छ मान्छेलाई, मान्छेको मन हल्का हुन्छ। पहिले ऋषि महर्षिहरू परमात्मा प्राप्तिका लागि तप गर्थे र जब परमात्मामा मिलन हुन्थ्यो तब उनीहरू आनन्दले अश्रु वर्षाका साथ नृत्य गर्दथे। उनीहरूले सुखमा हुने विज्ञान जानेका थिए। प्रकृतिको हरेक सृजनालाई देखेर उनीहरू आँसु बगाउँथे, जसले लोभ लालच समाप्त हुन्थ्यो, प्रेम गहन हुँदै जान्थ्यो। तर अहिलेसम्म आइपुग्दा मान्छे सुरुमा रुन त परै जाओस्, होइन दुःखमा पनि रुन, सुखमा रुन त गरौ कता हो कता हो, होइन दुःखमा पनि रुन छोडिसक्यो मान्छे। रुनेहरूलाई मान्छेहरू भन्छ नि कस्तो कमल हृदय भएको, जे हुनु भइगयो नरो, हुँदैन अब रुनु हुँदैन, नरो भइगयो। मान्छेहरू यसरी फकाउँछन्। हामीले के सङ्केत गरिरहेका छौँ यसो भनेर? हरेकको हृदयमा ढुङ्गा प्रहार गरिरहेका छौँ। हरेकको हृदय ढुङ्गा बनोस्, संवेदना शून्य बनोस्, हरेकको मन कमलो नबनोस् भन्ने कुरा प्रति हामीले धकेलिरहेका छौँ कि छैनौँ? मान्छेको मन तरल नबनोस्, प्रेमपूर्ण नबनोस्। जब मानिस दुःखमा पनि रुन छोड्छ नि, तब संसार एउटा विशाल पागलखाना बन्नेछ र प्रलयको अन्तिम स्पर्श हुनेछ मानिस। तसर्थ सोचौँ, रुनेहरूलाई धित मारेर रुन देऊ, आफूलाई रुन आएको बेलामा धित मारेर रुँ, दबाएर नराखौँ। हाँस्नाले शक्ति प्राप्त हुन्छ, रुनाले शान्ति प्राप्त हुन्छ। के प्राप्त हुन्छ त रुनाले भन्नु होला? हाँस्दा शक्ति प्राप्त हुन्छ, इनर्जी प्राप्त हुन्छ, रुँदा शान्ति प्राप्त हुन्छ। हाँस्नाले शरीरका कोषहरूमा कम्पन आई जुन ऊर्जा पैदा हुन्छ त्यसले शक्ति पैदा गर्छ। रुनाले जीव केन्द्रमा कम्पन आई जुन ऊर्जा पैदा गर्छ त्यसले शान्ति पैदा गर्छ। मानिसहरूमा गरिएको एक अध्ययनमा के पाइयो भने जुन महिला कम रुन्छन् उनीहरू बढी कठोर र आक्रामक स्वभावका हुन्छन् भन्ने कुरा शोधले अनुसन्धानले पत्ता लगाएको कुरा हो। त्यस कारण भन्दैछु मैले यी कुराहरू, पागलखानामा रहेका महिलाहरू र विभिन्न हिंसाका कारण कारागारमा परेका महिलाहरूसँग सामान्य अवस्थामा गरेका सोधपुछ अनुसन्धानहरूले चाहिँ के देखाएको छ भने रुनु कमजोरी र लाक्षीपन हो भनेर त्यहाँका महिलाहरूले भनेका, डर छेरुवा हुन्छन् रुने मान्छेहरू, हामी किन रुनु। त्यहाँका मान्छेहरू जो पागलखानामा रहेका मान्छेहरू, जो विभिन्न कारणले विभिन्न घटना परिघटना विभिन्न अपराधहरू गरेर कारागारमा पुगेका महिलाहरूलाई गरिएको सोधपुछले चाहिँ के देखायो भने उनीहरूले रुनु भनेको कमजोरी हो, लाछीपन हो, होइन हामी किन रुने, यस्ता जवाफहरू उनीहरूले दिए अरे। यसबाट के थाहा हुन्छ भने उनीहरूको हृदय घट्दै गयो, महिला हृदय समाप्त हुँदै गयो, केही बाँचेको भए पनि समाप्त गर्न खोजिँदैछ। सामाजिक एवं पारिवारिक परीक्षणले उनीहरूलाई कठोर पुरुष हृदय प्रदान गर्यो, कठोर पुरुष हृदय प्रदान गर्यो। पुरुष शरीरमा पुरुष हृदयभन्दा महिला शरीरमा पुरुष हृदय बढी घातक हुन्छ, विनाशक हुन्छ। त्यसैले चर्चित लेखक मानस आग्नीले भने चाहिँ हामीले रुँदा पनि राम्रोपन प्राप्त गरेका छौँ, रुँदा हाम्रो मन मात्र पखालिएन, हृदय मात्र पखालिएन, विकारहरू पनि पखालिएर जान्छन् र पूर्ण सफा सेतो पवित्रता प्राप्त हुन्छ। तसर्थ कठोर हृदयभन्दा बेला बखत रुने आँखा धेरै गुणा उज्जवल हुन्छ। भिडियो सक्यो, तपाईँलाई कस्तो लाग्यो क्रिया प्रतिक्रिया कमेन्टमा जनाउनुहोला। भिडियोलाई बिट मार्ने अनुमति मागे चाहे होस्।